नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले हिजोको भिडियोमा जस्तै नीति कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका नीति कथाहरू मन पर्नेछन्। यी कथाहरूलाई मैले ratopati.com साभार गरेको हुँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकनमा थिचिदिनुहोला। भन्दै लागौँ आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ जीवनको उद्देश्य। धेरै पहिले एउटा सहरमा एक सज्जन चिकित्सक दम्पति बस्थे। पति मेडिसिन विशेषज्ञ थिए, पत्नी स्त्री रोग विशेषज्ञ। उनीहरूको राम्रै चलेको अस्पताल थियो। धन सम्पत्तिको कमी थिएन, कमी थियो केवल सन्तानको। यसैको चिन्ताले खाएको थियो। त्यसैले मन बहलाउन बरोबर यात्रामा निस्कने गर्थे। कहिले कतै जान्थे, कहिले कतै। एक दिनको कुरा हो, उनीहरू कुनै नयाँ स्थानको भ्रमणमा जाँदा घना जङ्गलको बिचमा फसे। घनघोर पानी परिरहेको थियो, बाटो पत्ता लगाउनै गाह्रो पर्यो। यसै पनि नयाँ ठाउँ, त्यहाँ माथि जङ्गलको बाटो, झन् त्यसमाथि पानीको वर्षा किन खपिसाध्य हुन्थ्यो र। उनीहरूलाई जङ्गल पार गर्न फलामको चिउरा चपाउनु जस्तै भयो। जेनतेन जङ्गल पार त गरे, तर त्यति बेलासम्म भोक लागिसकेको थियो। खाने ठाउँ खोज्दै केही अघि के बढेका थिए, एउटा गरिबको बस्ती भेटियो। बस्ती सानो थियो, त्यसै 10-20 घर थिए होलान्। उनीहरूको गाडी बाटामा पर्ने एउटा सानो घरमा पुगेर रोकियो। घरमा सानो पसल थियो, पसल पनि के भन्ने, नाम मात्रको, जहाँ घरायसी प्रयोगमा आउने नगन्ने सामान थिए। सज्जन दम्पतिलाई भोक लागेको भए पनि खाने स्थान नदेखिएकोले चिया खाने विचार गरी घरको ढोका खटखटाए। भित्रबाट एउटी अधवैसे महिला निस्किन्। सज्जन दम्पतिका पतिले एउटा सानो साबुन किने र हात मुख धुन लागे। पत्नीले चिया खान पाइन्छ कि भनेर सोधिन्। अधवैश्य महिला पाउनुहुन्छ हजुर भन्दै भित्र छिरिन् र चिया बनाउन लागिन्। उनले चिया बनाउन्जेल सज्जन दम्पतिले हातमुख धुने काम सके। चिया देख्नमा त्यति राम्रो थिएन, दुध कम थियो, सक्खर हालेर बनाएकाले रङ्ग पनि त्यस्तै, तर अदुवा र तुलसीको पात हालेर बनाइएको रहेछ, खाँदामा भने निकै मिठो। मिठो पनि यति कि उनीहरूले यसअघि यस्तो चिया खाएकै थिएनन्। खाइसकेपछि सज्जनले सोधे, पैसा कति भयो आमै? उत्तरमा महिला बोलिन्, 10 रुपियाँ। सज्जनले आश्चर्य मान्दै सोधे, यति मात्रै? हो हजुर, यति मात्रै। तर हामीले त साबुन पनि लिएका छौँ नि। त्यसैको पैसा हो यो साहेब। अनि चियाको? साहब, अतिथि भनेका देवता समान हुन्छन् भन्छन्, हामी खानाको पैसा लिँदैनौँ। महिलाको कुरा सुनेर सज्जन अवाक भए। शरीर मैलो भए पनि मन कति सफा। सम्पत्तिले गरिब भए पनि मनको कति धनी। त्यसपछि सज्जनलाई के लागेछ कुन्नी सोधे, घरमा कतिजना हुनुहुन्छ? महिलाले भनिन्, 2 बालबालिका छन्, जुन अहिले घाँस काट्न गएका छन्। बिरामी श्रीमानभित्र हुनुहुन्छ। उनको कुरा सुनेर सज्जनले आफूलाई थाम्न सकेनन् र आफै गएर हेरे। जहाँ बिरामी अर्धचेत अवस्थामा पल्टिरहेका थिए, उनले नाडी छाम्दै भने, ज्वरो निकै रहेछ, अहिलेसम्म किन अस्पताल लानु भएन? महिलाले मलिन अनुहारमा भनिन्, गरिबका लागि अस्पताल कहाँ नसिब हुन्छ र साहब, हामी त रोग लागेपछि भगवान भरोसा हुन्छौँ। सज्जन थप व्यथित भए। केही औषधि दिएर खिन्न मनले हिँडे। फर्कदा बाटो त्यहीँ परेकाले बिरामी हेर्न गए। त्यति बेलासम्म बिरामी स्वास्थ्य भइसकेका रहेछन्। उनलाई देख्ने बित्तिकै उनीहरू यति खुसी भए कि सज्जन दम्पतिले मानिस यति खुसी भएको यसअघि कहिल्यै देखेका थिएनन्। त्यसपछि केही परे सम्झनुहोला भन्दै ठेगाना टिपाएर बाटो लागे। सहरमा पुगेपछि उनले आफ्नो अस्पतालमा पैसा हुनेसित मात्र शुल्क लिने र नहुनेलाई निशुल्क उपचार गर्ने नियम बसाए। उनको व्यवहार सहरका अन्य अस्पताललाई मन परेन र जिल्लाका स्वास्थ्य सम्बन्धी हाकिम समक्ष गएर गुनासो गरे। उनीहरूको कुरा सुनेर हाकिम आफै गएर वस्तुस्थिति बुझ्ने प्रयास गरे। त्यसपछि सज्जनले ती गरिब महिलाको व्यवहार सुनाउँदै भने, जीवनको हर परीक्षामा पहिलो हुँदै आएको छु। एमबिबिएस र एमडीमा समेत गोल्ड मेडलिस्ट हुँ, तर सभ्यता, संस्कार र सेवामा ती गाउँकी गरिब महिला मभन्दा अगाडि निस्किन्। त्यसैले सेवा र संस्कारमा पनि गोल्ड मेडलिस्ट बन्ने इच्छा भएकोले सेवा सुरु गरेको हुँ। भगवान्ले शरीर र धन सम्पत्ति दिएका केका लागि, सेवाका लागि नै त हो।
यसै पनि हाम्रो व्यवसाय पैसा कमाउनका लागि नभएर सेवाका लागि हो। म त भन्छु अरूले पनि यस्तै गरून्। उनको कुरा सुनेर हाकिम निकै प्रभावित भए। त्यसपछि उनले सहरका सबै अस्पतालले पैसा हुनेसित मात्र शुल्क लिने र नहुनेलाई निशुल्क उपचार गर्नुपर्ने नियम बसाए। यो एउटा दृष्टान्त हो जहाँ पनि र जहिले पनि मानव जीवन प्राप्त भएको सेवा गर्नकै लागि हो। प्रकृतिले यही सिकाएको छ, धर्मशास्त्रले यस्तै सन्देश दिएको छ। आफ्नो लागि त सबै बाँचेकै हुन्छन्, वास्तवमा त्यस्तै बचाइ सार्थक हुन्छ जो अरूका लागि बाँचेका हुन्छन्। कथा रहेको थियो जीवनको सन्देश। लागौँ अर्को नीति कथातर्फ। नीति कथा रहेको छ विगतलाई थिक्कार्दै मृत्युको प्रतीक्षा। मानिसलाई ठाट्न सकिए पनि भगवान्लाई सकिन्न। जति नै गोप्य तरिकाले ठाटेको भए पनि भगवान्ले थाहा पाएर हिसाब किताब राखेका हुन्छन् र मौका आउनसाथ हिसाब राफसाफ गर्न लगाउँछन्। यसै सम्बन्धी एउटा कथा प्रस्तुत गरिएको छ। धेरै पहिलेको कुरा हो, कुनै एक पहाडमा एकजना सज्जन बस्थे। उनको नामअनुसारको स्वभाव थिएन। नाम त राम्रो थियो तर स्वभाव भने धूर्त र छलछामको थियो। देख्न त सज्जनै देखिन्थे, सज्जनकै अभिनय गर्थे तर मनमा भने ठगी र धुर्त्याइकै योजना पनि रहेका हुन्थे। यस्तैमा एक दिन उनको मनमा ठगीको नयाँ योजना फुर्यो र पहाडबाट पहिरोमा झरेको एउटा कलात्मक ढुङ्गालाई अलौकिक देवमूर्तिको संज्ञा दिएर प्रचार गर्न लागे। प्रचारको क्रममा आफै उत्पन्न भएको गणेशको मूर्ति पनि भने, यसलाई मन्दिर बनाएर स्थापना गर्नुपर्छ पनि भने। गाउँलेहरू सिधा सादा थिए, उनको चिप्लो बोलीमा सहजै विश्वास गर्थे। यहाँ पनि यस्तै भयो। उनले भन्नसाथ आपसी श्रमदानबाट भव्य मन्दिर बनाएर मूर्तिलाई स्थापित गरिदिए। त्यसपछि मन्दिरमा नित्य पूजा र आरती हुनुपर्छ भन्दै आफूले आफूलाई पुजारी नियुक्ति गरिबसे। बिस्तारै मन्दिरको प्रचार बढ्दै गयो। भक्तजनहरू आफै प्रकट भएका गणेश भगवान् भन्थे गाउँ छिमेक मात्र नभई वरपरका गाउँबाट समेत दर्शन गर्न आउन थाले। भक्तजनको भिड लाग्न थालेपछि मुलुकका उच्चस्तरीय प्रशासकहरू ठुला ठुला नेता समेत दर्शन गर्न आउन थाले। फलत चाँडै नै सो मन्दिरले भव्य धार्मिक स्थलको रूपमा प्रसिद्धि पायो। मन्दिरको आम्दानी त यसै पनि बढ्दै गएको थियो। त्यसमाथि उनले विकासको योजनाहरू देखाएर सरकारी बजेट समेत हत्याउन थाले, तर प्राप्त रकम भने सबै आफ्नै ढुकुटीमा जम्मा गर्ने गर्थे। मन्दिरलाई देखाएर सम्पत्ति त कमाए तर सार्वजनिक हितमा भने एक पैसा पनि लगाएनन्। केही समयपछि उनी नराम्ररी बिरामी परे। जाने बुझे जति औषधि गराए तर केही लागेन। जब उनी सहरको कुनै अस्पतालमा जचाउन गए तब थाहा पाए उनलाई क्यान्सर रोग लागेर निकै फैलिसकेको रहेछ। यसपछि उनी रुन कराउन लागे। अब असह्य पीडा हुन थाल्यो। त्यसपछि भगवान्लाई गाली गर्न थाले। हरेक कुराको सीमा हुन्छ, यहाँ पनि त्यस्तै भयो। जब गालीले सीमा नाग्यो तब भगवान्ले एक रात सपनामा आएर भने, पुजारी भाइ, कुन मुखले मलाई गाली गर्दछौ भन त। मन्दिरको नाममा सम्पत्ति त कमायौ तर सदुपयोग भने गरेनौ। न भोका नाङ्गालाई एक गाँस खान दियो, न दुःखमा परेकालाई एक रात बास बस्नसम्म दियो। उल्टै मन्दिर कसैको वीरता होइन भन्थ्यो, शरणमा आउनेलाई कलत्याएर निकाल्ने गर्थ्यो। मानिसहरू स्कुलका लागि सहयोग माग्न आउँथे, तिमी यो काम सरकारको हो भन्दै पन्छाउने गर्थ्यौ। मन्दिरको सम्पत्ति सबैको हो, सबैका भएपछि सर्वहितमा लगाउनु पर्नेमा आफ्नै निजी ढुकुटीमा जम्मा गर्ने गर्थ्यौ। पुजारीको खोल ओढेर गाउँका बालबालिकादेखि एकल महिलासम्मको शोषण गर्न बाँकी राखेनौ। कसैले विरोध गरे बदनामीको डर देखाएर चुप लगाउने गर्थ्यौ। अहिले त्यसैको फल पाएका हौ। यति ठुलो पाप गरेर पनि मलाई गाली गर्ने हिम्मत कसरी गर्यो? जे भएको छ ठिक भएको छ, जस्तो कर्म गरेका थियौ त्यस्तै फल पाएका छौ। यति भनेर भगवान अलप भए। उनको निन्द्रा खुल्यो तर सपनाको दृश्य भने अहिले पनि आँखाकै अगाडि नाचिरहेको छ। बल्ल उनको होस आयो, तर त्यति बेलासम्म निकै अवेर भइसकेको थियो। त्यसपछि उनी आफ्नो विगतलाई थिक्कार्दै मृत्युको प्रतीक्षा गर्न लागे। लामो समयसम्म असह्य पीडा सहेर त्यो जीवन बिताए, तर सुख भने त्यसपछि पनि पाएनन्। उनको रोगी शरीरले छाडेको भए पनि कर्मको संस्कारले भने छाडेको थिएन र नरककुण्डमा गएर भोग गर्न थाले। धेरै पहिलेदेखि सुन्दै र पढ्दै आएको यस कथामा के कति सत्यता छ त्यो त थाहा छैन, तर अरूलाई ठग्दै हिँड्नेले एक दिन प्रकृतिको तर्फबाट दण्डित हुनुपर्ने कुरा भने सत्य हो। यो रहेको थियो नीति कथा विगतलाई थिक्कार्दै मृत्युको प्रतीक्षा। अब लागौँ आजको लागि अन्तिम नीति कथातर्फ। यो कथा मैले संसार न्युज .com साभार गरेको हुँ। शीर्षक, सेवा गरे प्रतिफल यसरी पाइन्छ। अमेरिकाको धेरै पुरानो कुरा हो।
एउटा गरीब परिवारको। 13 वर्षे ठिटोले बिहानभर संयौँ घरमा खबर पत्रिका पुर्याउँथ्यो। त्यसबाट प्राप्त पैसाबाट आफ्नो किताब कलम जुटाउँथ्यो, खाजा खर्च जुटाउँथ्यो, बचेको पैसा घर खर्चमा सघाउँथ्यो पनि। ऊ पढ्नमा ज्यादै मेधावी र मेहनती थियो। एक बिहान यसरी पत्रिका बाँड्दै हिँड्दा उसलाई भोक तिर्खा असाध्यै लाग्यो। जब एउटा घरमा पत्रिका पुर्याउँदै थियो, घरबाट एकजना हँसिली राम्री युवती ढोका खोलेर पत्रिका लिन निस्किन्छिन्। ठिटो तिनलाई देखेपछि पत्रिका दिँदै साहस जुटाई थक नमानिकन भन्छ, म्याडम, मलाई आज भोक तिर्खा असह्य लागेको छ, कृपया एक गिलास पानी दिनुहोस् न। ल पर्ख एकछिन भनेर युवती भित्र पस्छिन् र एक गिलास भरि दुध लिएर निस्किन्छिन्। ठिटोलाई दिन्छिन्। उसले एकै सासमा दुधको गिलास सिद्ध्याउँछ। ठिटो रित्तो गिलास फर्काउँदै भन्छ, बल्ल सास आयो, धेरै आनन्दित भयो। यसको कति पैसा दिउँ हजुरलाई? युवतीले मुस्कुराउँदै दयालु भावले भन्छिन्, मेरी आमाले भन्नुभएको सहयोग गरेको पैसा लिनु हुँदैन, तिमी आनन्द भयो त्यही यसको मूल्य भयो। हस् हजुर, यहाँको यो दयाभाव मैले जीवनभर सँगाली राख्नेछु, यहाँको दिन शुभ रहोस् भनी ठिटो त्यहाँबाट बिदा भयो। धेरै वर्ष बित्यो, ती युवती वयस्क भइन्। एक दिन अचानक बिरामी भइन्। उनको स्वास्थ्यमा सुधार हुनुको सट्टा बिग्रदै गयो। डाक्टरहरूले अर्को सहरको अस्पतालमा देशकै नामुद डाक्टर पाउलकोमा पठाउने निर्णय गरे। उक्त अस्पतालमा पुगेपछि झन्डै जीवनको आखिरी सास गनिरहेकी ती महिलालाई हेर्न साथ डाक्टर पाउलले चिनिहाले। दयाभावले मुस्कान साथ भरि गिलास दुध दिने महिला पो रहेछन्। डाक्टर पाउलले सोचे, यिनलाई जसरी पनि बचाउनुपर्छ। आफ्नो टिमसँग मिटिङ गरे, के गर्दा असल हुन्छ, अपरेसन गर्ने निर्णय भयो। अपरेसन सफल भयो, तिनी पूर्णत सन्चो भइन्। अस्पतालबाट डिस्चार्ज हुने बेला भयो। पाउलले यिनको के कति बिल उठ्छ, एक प्रति मलाई पठाउनु भनेका थिए। बिल तयार भएपछि महिलाको बेडमा पनि पुग्यो। महिलाले हेरिन्, जम्मा $38,500 लेखिएको थियो। ती महिलाको सातो उड्यो। यो चुक्ता मैले बाचुन्जेल कमाए पनि नसक्ने भए। यतिकैमा बिलमा टाँसिएको सानो चिटमा तिनको आँखा पर्छ। लेखिएको हुन्छ, बिल चुक्ता भइसक्यो। भोक र तिर्खाले सासै फुत्केला जस्तो भएको बेला मायालु मुस्कान साथ दिनुभएको भरि दुधको गिलासको सट्टामा, यो अहिले केही होइन, तपाईँको गुण कहिल्यै चुक्ता हुँदैन, अब तपाईँ स्वस्थ हुनुपर्छ। डाक्टर पाउल त्यही न्युजपेपर घर घर पुर्याउने केटा थिए जो ज्यादै मेहनती र तीक्ष्ण बुद्धिका थिए, जुन यस बेला त्यस अस्पतालको ख्यातिप्राप्त डाक्टरका रूपमा काम गरिरहेका थिए। कथा सेवा गरे प्रतिफल यसरी पाइन्छ। साभार sansarnews.com स्रोत शरण विक्रम मल्लको फेसबुकबाट। यो सँगसँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईँलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। तपाईँलाई कस्ता कथाहरू सुन्न मनपर्छ त्यो पनि उल्लेख गर्न सक्नुहुनेछ। तपाईँसँग पनि कथा भए मलाई मेरो कथा mero_kotha2004@gmail.com मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।